ल हुन्छ, हाम्रो रेकर्डिङ सुरु पनि भएको छ। ल केही चाहिँ सुरु गर्नु, साथीहरु बढ्दै जानुहुन्छ। The statistical approach involves defining phenomena in terms of numbers and then using the numbers to either simply or deduce cause and effect. यसमा चाहिँ स्ट्याटिस्टिकल एप्रोचेसमा चाहिँ ट्रुथ र लोजिकल कन्क्लुजनहरु चाहिँ दिन्छ। यसले स्ट्याटिस्टिक्सले खास चाहिँ क्वान्टिटेटिभ डाटाहरु चाहिँ एनालाइसिस गर्ने काम गर्छ। क्वालिटेटिभ डाटाहरु चाहिँ खासै स्ट्याटले चाहिँ रिजल्ट दिँदैन क्वालिटेटिभ डाटाहरुमा। Statistics are used to summarize and describe the data from the studies where the data are collected in the form of numbers. Numbers मा चाहिँ कलेक्ट गरेको डाटाहरुलाई चाहिँ समराइज र डिस्क्राइब गर्ने काम गर्छ स्ट्याट्सले। Two type of statistical methods are used in analyzing the data. एउटा डिस्क्रिप्टिभ, अर्को चाहिँ इन्फरेन्टियल। Descriptive statistics are used to simplify data from the sample existing the mean or standard deviations. Mean र standard deviation को आधारमा चाहिँ descriptive statistics मा चाहिँ data analysis हुन्छ। Inferential statistics are used when the data is viewed as a subclass of specific population. Population भनेको डाटा नै भयो, यहाँ स्पेसिफिक पपुलेसन भनेर नम्बर्स अफ डाटालाई इन्क्लुड गर्न खोजेको हो। यिनीहरु डाटाहरु चाहिँ एनालाइज गर्ने काम गर्छ। स्ट्याटिस्टिक्स इज अ इंटीग्रल पार्ट अफ पोलिटिकल साइन्स रिसर्च। रिसर्च पोलिटिकल साइन्स होस् अथवा चाहिँ प्योर साइन्स होस् अथवा कुनै पनि फिल्डमा हामी रिसर्च गर्छौं भने स्ट्याट चाहिँ आवश्यक पर्छ। स्ट्याटिस्टिकल डाटाहरु चाहिँ डाटा एनालाइसिस गर्नुपर्ने हुन्छ। मेनली चाहिँ क्वालिटेटिभ भन्दा पनि क्वान्टिटेटिभमा। Statistics for political analysis, understanding the numbers. Statistics are just as a visual to understanding the political science is the study of institutions, but gets students to understanding them when teachings methods course can be a big challenge. यो चाहिँ जति डाटा एनालाइसिस हुन्छ त्यो भन्दा स्टुडेन्ट्स टु अन्डरस्ट्यान्ड देम when teaching a method course can be a big challenge. हामी प्र्याक्टिकली गर्दाखेरि चाहिँ बढी राम्रोसँग चाहिँ बुझिने अथवा चाहिँ हामीले डाटा एनालाइसिस गर्ने हुन सक्छ। यो चाहिँ यतिकै क्लासमा गर्दाखेरि चाहिँ त्यति इफेक्टिभ नहुन पनि सक्छ। Statistics for political analysis make understanding the numbers. Political analysis makes understanding the numbers. नम्बर्सहरुलाई चाहिँ अन्डरस्ट्यान्डिङ गर्न चाहिँ यसले डाटा एनालाइसिस चाहिँ स्ट्याटिस्टिक्स एप्रोचेसले चाहिँ हेल्प गरेको हुन्छ। कम्प्युटर एप्लिकेसन इन रिसर्च, रिसर्च गर्नको लागि अब आजभोलि पहिला त कम्प्युटर नहुने बेलासम्म चाहिँ अब म्यानुअली नै गर्ने त्यो हुन्थ्यो। अहिले चाहिँ कम्प्युटर सफ्टवेयरहरु डेभलप भएको छ। कम्प्युटर एप्लिकेसनहरु चाहिँ युज हुन्छ। धेरै किसिमको कम्प्युटर एप्लिकेसनहरु हुन्छ। डाटा एनालाइसिसको प्रकृति हेरेर कम्प्युटर एउटै एप्लिकेसन भित्र पनि फरक फंक्सनहरु हुन्छ। The most emerging tools in the research process is computer. Computer is a essential tools for research, whether for academic purpose or for commercial purpose. Computer play a major role today in every field of scientific research, either in pure science or in social science. Pure science भए पनि social science भए पनि कम्प्युटर नभइकिन चाहिँ लगभग अब हामी यतिसम्म अभ्यस्त भयौं कि कम्प्युटर नभइकिन चाहिँ हाम्रो जीवन यापन हुन सक्दैन अथवा चाहिँ कुनै पनि रिसर्च अथवा चाहिँ स्टडी हुन सक्दैन। आजभोलि चाहिँ अब मोबाइल पनि अब कम्प्युटरको जस्तै काम गरेको छ, डेभलप भएको छ। तर मोबाइलमै काम गर्नु भन्दा कम्प्युटरमा काम गर्नु चाहिँ धेरै सजिलो हुन्छ। डाटा एनालाइसिस गर्न पनि सजिलो हुन्छ। जस्तो अब कम्प्युटर क्यान बी युज फर डिसाइडिङ पपुलेसन स्याम्पल, क्वेशनरीज, डिजाइनिङ्स एन्ड डाटा कलेक्सन. Several software can be used to calculate the sample size. It makes the pilot study of the research possible. यसले चाहिँ रिसर्चलाई पोसिबल बनाउनको लागि कम्प्युटर एप्लिकेसनहरुले एकदमै सहयोग गरेको हुन्छ। अब विभिन्न किसिमको सफ्टवेयर्सहरु छ त्यसमा त्यो डाटा एनालाइसिस गर्नको लागि। There are many softwares for the data analysis in the computer. One of the widely used research is Microsoft Excel. सबैले प्रयोग गरिरहेको र जानिरहेको।
माइक्रोसफ्ट एक्सेल चाहिँ सबैभन्दा बढी युज हुने अनि अब जस्तो हामी स्कुल लेभलमा पनि माइक्रोसफ्ट एक्सेल पढ्छौँ अनि त्यसपछि अब कुनै कम्प्युटर इन्स्टिट्युटमा गएर बेसिक लेभल अफ कम्प्युटर कोर्स पढ्दाखेरि पनि त्यतिखेर माइक्रोसफ्ट वर्ड एक्सेल पावर पोइन्ट यिनी तीनवटा चाहिँ बेसिक कुराहरू भयो कम्प्युटरमा। द एक्सेल ह्याज अनि पेन्ट पनि हुन्छ एउटा। द एक्सेल ह्याज प्लेन्टी अफ फिचर्स द्याट विल कम इन handy when we are doing the research project. Excel is a must have research tools if our study involves a lot of quantitative analysis. यो चाहिँ क्वालिटेटिभ एनालाइसिस चाहिँ अब एक्सेलले खासै गर्दैन, यहाँ क्वान्टिटेटिभ एनालाइसिस गर्छ। क्वान्टिटेटिभ एनालाइसिस भनेको नम्बर्सहरू एनालाइसिस गर्ने काम गर्छ अनि यसमा विभिन्न किसिमको फङ्सनहरू छ। विभिन्न किसिमको फङ्सनहरू चाहिँ अब हामीले चाहिँ जति चलायो त्यति अभ्यस्त हुन्छ। ह्यान्डी वेन वी आर यहाँ ह्यान्डी वेन वी आर डुइङ रिसर्च प्रोजेक्ट भनेर भनेको चाहिँ हामी केही काम गर्दैछौँ भने त्यसपछि चाहिँ हाम्रो हातमा आउँछ, हामीले चाहिँ फङ्सन गर्न सक्छौँ। यत्तिकै अब केही नगरेको मान्छेले एक्सेलमा म एनालाइसिस गर्छु भनेर गयो भने चाहिँ अलिकति आइडिया नहुनसक्छ। सम अदर डाटा एनालाइसिस सफ्टवेयर्स आर प्रोग्रामिङ, टेबुले पब्लिक अनि पाइथन, एसएएस, यहाँ चाहिँ अब विभिन्न 8-9वटाको नाम दिएको छ। यिनीहरू चाहिँ डाटा एनालाइसिस अब कस्तो प्रकृतिको डाटा एनालाइसिस गर्दैछौँ हामीले त्यही अनुसारको सफ्टवेयर प्रयोग गर्न सकिन्छ हामीले। यो लगभग वाइडली युज एप्लिकेसनहरू हो र यो चाहिँ लगभग इन्टरनेटबाट डाउनलोड गरेर प्रयोग गर्न पनि सकिन्छ हामीले डाटा एनालाइसिस गर्दाखेरि। एमएस एक्सेल चाहिँ लगभग विन्डो एप्लिकेसनहरूमा डिफल्ट नै आएको हुन्छ। अनि सब स्ट्याटिस्टिकल टुल्स मिन मेडियन मोड भयो, यिनीहरू चाहिँ अब नर्मल्ली अब हामीले 9-10 को अफ म्याथ अप्सनल म्याथमा पनि पढेको कुरा भयो। कोफिसिएन्ट अफ कोरिलेसन, चाइ स्क्वायर टेस्ट, गिनी इन्डेक्स चाहिँ अब यो बोल्ड गर्नुको कारण चाहिँ के भन्दा अब अहिले हामीले यसैको बारेमा छलफल गर्दैछौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई बोल्ड गरेको। र यो मिन मेडियन मोड चाहिँ हाम्रो रिसर्चको अहिले हामीले गरिरहेको टपिकभन्दा अघिल्लो टपिकमा छ जुन सरले पनि भन्यो भनेर भन्नुभयो थियो। अनि त्यसपछि चाइ स्क्वायर टेस्ट, अब गिनी इन्डेक्स र कोफिसिएन्ट अफ कोरिलेसन चाहिँ अब आज हामी छलफल गर्दैछौँ। एनालाइसिस अफ भेरिएन्स, फ्याक्टर एनालाइसिस, मिन विन्डी, मिन स्क्वायर वेटिङ डेभिएसन्स, रिग्रेसन एनालाइसिस, यिनीहरू पनि अब स्ट्याटिस्टिकल टुल्सहरूमा पर्छ। कोफिसिएन्ट अफ कोरिलेसन, अब यसको बारेमा थोरै कुरा गरौँ। द कोफिसिएन्ट अफ कोरिलेसन, the correlation coefficient is a statistical measure of the strength of the relationship between relative moments of two variables. यसमा चाहिँ यहाँ एउटा रिलेसनशिप भन्ने शब्द छ, अर्को यहाँ टु भेरिएबल्स भन्ने शब्द छ। दुईवटा भेरिएबल्सहरूको रिलेसनशिपलाई देखाउनको लागि चाहिँ हामीले कोफिसिएन्ट अफ कोरिलेसन डाटा एनालाइसिस गर्छौँ। यसलाई चाहिँ कोफिसिएन्ट अफ कोरिलेसनलाई चाहिँ स्मल आरले डिनोट गरिन्छ। कोफिसिएन्ट अफ कोरिलेसन दुईवटा भेरिएबलको रिलेटिभ मोमेन्ट, रिलेसनशिप बिट्विन द रिलेटिभ मोमेन्ट अफ टु भेरिएबल्स, दुईवटा भेरिएबल्सहरूको रिलेटिभ मोमेन्ट्स चाहिँ देखाउने गर्छ र जसलाई चाहिँ आर स्मल आरले चाहिँ डिनोट गरिन्छ। कोरिलेसन कोफिसिएन्ट्स आर युज इन statistics to measure how strong a relationship is between two variable. दुईवटा भेरिएबलको बिचमा रिलेसनशिप कतिको स्ट्रङ छ भन्ने कुरा चाहिँ यो कोफिसिएन्ट अफ कोरिलेसनले देखाउँछ। कोफिसिएन्ट अफ कोरिलेसन चाहिँ यसको भ्यालु हुन्छ, द भ्यालु इज रेन्ज बिट्विन -1 and 1, -1 र 1 को बिचमा चाहिँ यसको भ्यालु चाहिँ रेन्ज हुन्छ। Calculate numbers greater than 1 or less than -1 means that there was an error in the correlation measurement. भ्यालु 1 भन्दा ठुलो आयो अथवा चाहिँ -1 भन्दा सानो आयो भने, -1 र 1 को बिचमा आएन भने हाम्रो चाहिँ कोरिलेसन मेजरमेन्ट गर्दाखेरि अथवा चाहिँ क्याल्कुलेसन गर्दाखेरि चाहिँ इरर आयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले। -1 र 1 को बिचमा आउँछ। त्यसैको आधारमा चाहिँ हामीले दुईवटा भेरिएबल्सहरूको बिचको रिलेसनशिप कतिको स्ट्रङ छ भन्ने कुरा चाहिँ
त्यहाँबाट थाहा हुन्छ, अथवा त्यो नम्बर रिजल्ट आइसकेपछि चाहिँ कतिको स्ट्रङ छ भन्ने कुरा चाहिँ दुईवटा भेरिएबल्सहरूको बिचको रिलेसन थाहा हुन्छ हामीलाई। द साइन अफ द कोरिलेसन कोफिसिएन्ट या पोजिटिभ अथवा नेगेटिभ साइन आयो भने रिप्रेजेन्ट्स द डिरेक्सन्स अफ द रिलेसनसिप। यो दुईवटा भेरिएबल्सहरूको बिचको डिरेक्सन पोजिटिभतिर छ कि नेगेटिभतिर छ भन्ने कुरा चाहिँ हामीले देखिन्छ। Positive coefficients indicates that when the value of one variables increases, positive आउँदाखेरि के हुन्छ भन्दा when the value of one variables increases, the value of the other variables also tends to increases। यसमा चाहिँ के हुन्छ, एउटा भेरिएबलको भ्यालु इन्क्रिज भएको बेलामा अर्को भेरिएबलको भ्यालु पनि इन्क्रिज हुन्छ यदि पोजिटिभ आएको छ भने। पोजिटिभ रिलेसनसिप प्रोड्युस एन अपवर्ड स्लोप अन अ स्क्याटर प्लट एन्ड भाइस वर्सा भनेछ। यो चाहिँ पोजिटिभ रिलेसनसिप प्रोड्युस अ अपवर्ड स्लोप। अहिले हामी यहाँ एउटा चित्र हेर्छौँ, यसको चाहिँ स्लोप चाहिँ अपवर्ड हुन्छ। एन्ड भाइस वर्सा भनेको यदि नेगेटिभ आयो भने one of the variables decreases, the value of other variables also tends to decrease। भ्यालु चाहिँ पोजिटिभ आयो भने एउटा अपवर्ड भएको बेलामा अथवा चाहिँ एउटा इन्क्रिज भएको बेलामा चाहिँ अर्को भेरिएबल्स पनि इन्क्रिज हुन्छ, र भ्यालु नेगेटिभ आयो भने एउटा भेरिएबल डिक्रिज भएको बेलामा अर्को भेरिएबल्स पनि डिक्रिज हुन्छ। त्यही भएर यहाँ भाइस वर्सा भन्ने सब्जेक्ट चाहिँ वर्ड युज गरेको छ। यो चाहिँ हामीले देखेको छौँ कोफिसिएन्ट्स अफ कोरिलेसनको फर्मुला हो यो। R इज इक्वल टु एन समेसन एक्स वाई, एक्स र वाई भनेको दुईवटा भेरिएबल्सहरू भयो, अनि समेसन एक्स समेसन वाई, अनि यहाँ चाहिँ यान भनेको नम्बर कतिवटा भेरिएबल्सहरू दिएको छौँ भनेर हो। यहाँनिर चाहिँ एउटा स्मल यान छ, यान भनेको चाहिँ हामीले कतिवटा नम्बर्स छ, अब एक्स र वाईको एक्स भेरिएबल्स र वाई भेरिएबल्स कतिवटा नम्बर छ त्यो चाहिँ इक्वल हुनुपर्छ, नम्बर चाहिँ यहाँ दुइटै इक्वल हुनुपर्छ। अनि समेसन एक्स वाई त यो हामीलाई थाहा छ। अब यसमा चाहिँ अब यस्तो भ्यालु चाहिँ R इक्वल टु 0.4 आएको बेलामा चाहिँ जस्तो हामी पोजिटिभ आएको बेलामा अपवर्ड हुन्छ भनेर भनेछौँ, यसरी चाहिँ इन्क्रिजिङ भएको छ दुईवटा भेरिएबल्सहरू। अब R इक्वल टु 0 भयो भने चाहिँ स्ट्रेट लाइन हुन्छ, र R इक्वल टु -4 भयो भने चाहिँ यसरी चाहिँ डिक्रिज भएर गएको हुन्छ, अथवा चाहिँ दुईवटै भेरिएबल्सहरू यसरी डिक्रिज भएको छ भनेर चाहिँ हामीले चाहिँ कोफिसिएन्ट अफ कोरिलेसनमा चाहिँ यसको भ्यालु चाहिँ -1 देखि 1 को बिचमा हुन्छ। अब यहाँ चाहिँ हामी एउटा हेर्दैछौँ when the value R is closer to -1 or 1 or -1, it indicates that there is a stronger linear relationship between two variables। दुईवटा यदि नजिक नजिक भ्यालु छ भने 1 अथवा -1 को नजिक नजिक भ्यालु छ भने द स्ट्रङ्गर रिलेसनसिप बिट्विन द टू भेरिएबल्स, दुईवटा भेरिएबल्सको बिचमा रिलेसनसिप चाहिँ स्ट्रङ्गर हुन्छ। अ कोरिलेसन्स अफ -0.97 यो चाहिँ डाउनवर्ड हुने भयो, इज द स्ट्रङ नेगेटिभ कोरिलेसन्स, वाइल द कोरिलेसन्स अफ 0.10 वुड बी द विक पोजिटिभ कोरिलेसन। अब -0.97 भयो भने यो चाहिँ -1 को नजिक नजिक भयो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसको यो चाहिँ नेगेटिभ कोरिलेसनको नजिक नजिक भयो। अनि 0.10 भयो भने चाहिँ यो विक पोजिटिभ कोरिलेसन भयो। अब हामी एउटा एक्जाम्पल हेर्छौँ यहाँ, क्याल्कुलेसन द फलोइङ डाटा बेस्ड अन द इन्फर्मेसन डोमेस्टिक सफ्टवेयर, लेट एक्स बी द एभरेज नम्बर्स अफ द इम्प्लोइ इन अ ग्रुप हेल्थ इन्सुरेन्स प्लान। एउटा एक्स को डाटाहरू जुन दिएको छ यहाँ, यो डाटाहरू चाहिँ ग्रुप अफ हेल्थ इन्सुरेन्स प्लान भयो। वाइ बी द एभरेज एडमिनिस्ट्रेटिभ कस्ट एज अ पर्सेन्टेज अफ क्लेम। यो चाहिँ वाइ भनेको चाहिँ इन्सुरेन्स क्लेम गर्ने पर्सेन्टेज भयो। क्याल्कुलेट द कोरिलेसन कोफिसिएन्ट आर भनेर भनेको छ यो दुईवटा डाटाहरूबाट। अब हामीले चाहिँ एक्स वाई भनेको चाहिँ प्रोडक्ट अफ एक्स एन्ड वाई, अनि त्यसपछि एक्स स्क्वायर भनेको स्क्वायर अफ एक्स डाटा, एक्स को डाटा भयो, अनि वाई स्क्वायर भनेको चाहिँ यो वाई को स्क्वायर भयो। यो हाम्रो चाहिँ फर्मुला यस्तो छ। अब यहाँ यान दिएको छ, यान भनेको 1 2 3 4 5वटा डाटाहरू छ, यान भनेको 5 हुन्छ। एक्स वाई भने चाहिँ समेसन एक्स वाई यहाँ आउँछ हाम्रो, यहाँनिर जति डाटा आउँछ त्यो चाहिँ समेसन एक्स वाई भयो।
अनि समेसन एक्स भनेको चाहिँ यो एक्स को टोटल आउँछ, समेसन वाई भनेको वाई को टोटल आउँछ, एन भनेको एन भइहाल्यो 5 हुने भयो, समेसन एक्स स्क्वायर यहाँनिर आउँछ, समेसन एक्स को होल स्क्वायर भनेको यहाँनिर यसको एक्स को टोटल जति आउँछ त्यसको होल स्क्वायर भयो। अब एन को एन भइहाल्यो 5 नै भयो, समेसन वाई स्क्वायर भनेको यहाँनिर जति भ्यालु आउँछ त्यो भनेको समेसन वाई स्क्वायर भयो, अनि समेसन वाई को होल स्क्वायर भनेको यहाँनिर सम आउँदाखेरि जति आउँछ त्यसको होल स्क्वायर भयो। अब यसको चाहिँ अब यहाँनिर भ्यालु चाहिँ यसरी आएको छ। अब यसलाई चाहिँ अब हामी एमएक्स एक्सेलको कुरा गरेको थियौँ अघि। एमएक्स एक्सेलमा चाहिँ हाम्रो कोरिलेसन पत्ता लगाउनको लागि सिधै यो दुईवटा डाटा लेख्यो त्यहाँनिर, अनि चाहिँ CORREL यो चाहिँ त्यो एमएस एक्सेलको फङ्सनको नाम हो। इज इक्वल टु पनि राख्नुपर्छ, इज इक्वल टु राखेर यति फङ्सन राखेर एरे 1 भनेर भनेछ। एरे 1 भनेको चाहिँ यो टोटल डाटा चाहिँ हामीले एकैचोटि कपी गर्न सक्छौँ, त्यहाँ एकैचोटि सिलेक्ट गर्न सक्छौँ। अनि एरे 2 भनेको चाहिँ यो एकैचोटि सिलेक्ट गर्न सक्छौँ हामीले यो वाई को डाटा। अनि त्यसपछि त्यहाँ इन्टर हान्ने बित्तिकै यसरी चाहिँ यसको कोरिलेसन भ्यालु चाहिँ यहाँ आएको हुन्छ, यो चाहिँ 0.945 आउँछ। अथवा चाहिँ हामीले यो म्यानुअल्ली यो आर इक्वल टु यो कोरिलेसनको फर्मुला चाहिँ प्रयोग गरेर पनि हामीले म्यानुअल्ली पनि हिसाब गर्न सक्छौँ। त्यहाँ म्यानुअल्ली हिसाब गर्दाखेरि पनि भ्यालु यही नै आउँछ। अथवा चाहिँ एमएस एक्सेलमा गर्दैछौँ भने यति यो डाटाहरू चाहिँ आवश्यक पर्दैन हामीलाई, यो डाटाहरू आवश्यक पर्दैन एक्सेलमा चाहिँ। किन भन्दा एरे 1 भनेर भनेछ, यो एरे 1 भनेको चाहिँ यो एक्स को यति 5 वटा भ्यालु भयो, अनि त्यसपछि एरे 2 भनेको चाहिँ यसको यो 5 वटा भ्यालु भयो, अनि त्यसपछि यसले अटोमेटिकल्ली नै क्याल्कुलेट गरिदिएको हुन्छ। यो CORREL यो फङ्सनले चाहिँ अटोमेटिक क्याल्कुलेट गरिदिएको हुन्छ। त्यही भएर हामीले एक्सेलमा गर्दैछौँ भने यति डाटा निकाल्नु परेन, तर हामी म्यानुअल्ली गर्दैछौँ भने चाहिँ यति डाटाहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। फेरि अब हामी चाइ स्क्वायर टेस्टमा जाउँ। अघिको एकै थोरै कुरा गरौँ। यसमा चाहिँ -0.945 आएको छ। यसमा चाहिँ यो -1 को नजिक नजिक आएको कारणले गर्दाखेरि यो चाहिँ नेगेटिभ कोरिलेसन र दुईवटाको बिचको चाहिँ एकदम स्ट्रङ्गर लाइनर रिलेसनसिप बिट्विन टु भेरिएबल्स, दुईवटा भेरिएबलको 0.9 चाहिँ -1 सँग नजिक भएको कारणले गर्दाखेरि नेगेटिभ छ, तर स्ट्रङ्गर लाइनर रिलेसनसिप बिट्विन टु डाटा, दुईवटा डाटाको बिचमा चाहिँ रिलेसनसिप चाहिँ स्ट्रङ्गरै छ। अनि त्यसपछि अब चाइ स्क्वायर टेस्टको कुरा गरौँ हामी। चाइ स्क्वायर स्ट्याटिस्टिक्स इज अ टेस्ट द्याट मेजर्स हाउ एक्सपेक्टेसन कम्पेयर्स टु एक्चुअल्स अब्जर्भ डाटा। हाम्रो चाहिँ यसमा चाहिँ एउटा एक्सपेक्टेसन डाटा हुन्छ, अर्को चाहिँ अब्जर्भ डाटा हुन्छ। यसको पनि अहिले हामीले यहाँ एउटा एक्जाम्पल हेर्छौँ, अनि त्यसपछि चाहिँ अलिकति क्लियर हुन्छ। एउटा एक्सपेक्टेसन भ्यालु हुन्छ, हामीले चाहिँ रिजल्ट खास आउनुपर्ने रिजल्ट के हो, अथवा चाहिँ त्यो डाटाबाट चाहिँ कति रिलेसन आउनुपर्ने हो भन्ने कुरा एउटा एक्सपेक्टेसन भ्यालु हुन्छ। अर्को चाहिँ अब्जर्भ डाटा भनेको चाहिँ खासमा चाहिँ त्यो एक्चुअली चाहिँ कम्पेयर गरेर अथवा चाहिँ एक्चुअली हामीले त्यहाँ फिल्डमै गएर हेर्दाखेरि चाहिँ त्यसको अब्जर्भ भ्यालु चाहिँ कति आयो त, त्यहाँको भ्यालु चाहिँ कति आयो भन्ने कुरा चाहिँ त्यो अब्जर्भ डाटाबाट दिन्छ। द डाटा युज इन क्यालकुलेटिङ चाइ स्क्वायर स्ट्याटिस्टिक्स मोस्ट बी ऱ्यान्डम। डाटा चाहिँ हामीले चाहिँ लिने बेलामा चाहिँ ऱ्यान्डम डाटा युज गरिन्छ। र भनेको चाहिँ र डाटा भनेको चाहिँ त्यो बेसिकल्ली प्राइमरी डाटा भयो। म्यानुअल्ली एक्सक्लुसिभ, ड्रोन फ्रम द इन्डिपेन्डेन्ट भेरिएबल्स एन्ड ड्रोन फ्रम अ लार्ज इनफ स्याम्पल। यो चाहिँ थोरै अब 10-12 जना, अब 20-25 जना, 50 जनामा चाहिँ खासै यसलाई चाहिँ लार्ज नम्बर भनेर भनिँदैन। यो चाहिँ डाटा चाहिँ लार्ज इनफ हुनुपर्छ स्याम्पल चाहिँ, अनि इन्डिपेन्डेन्ट टु इच अदर, एउटा एकअर्कोमा चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ। ऱ्यान्डम स्याम्पलिङ गरिन्छ हामीले। र डाटा भनेको प्राइमरी डाटा भयो। म्युचुअल्ली एक्सक्लुसिभ भनेको जस्तो मान्छे भयो भने अब त्यसको बिचमा चाहिँ हामीले चाहिँ अब जस्तो एनिमल्सहरूको डाटा युज गर्ने कुरा भएन हैन, त्यसको चाहिँ म्युचुअल्ली चाहिँ हुनुपर्ने हुन्छ। यसमा चाहिँ हामीले चाहिँ क्याल्कुलेट गर्दाखेरि चाहिँ चाइ स्क्वायर टेस्ट ऱ्यान्डम डाटा, र डाटा, म्युचुअल्ली एक्सक्लुसिभ डाटा, ड्रोन फ्रम इन्डिपेन्डेन्ट भेरिएबल्स एन्ड ड्रोन फ्रम द लार्ज इनफ स्याम्पल। थोरै स्याम्पलमा चाहिँ अथवा चाहिँ 30-40 जनाको चाहिँ गरिँदैन। 400-500 जना अथवा 100 भन्दा बढी भयो भने चाहिँ त्यसलाई चाहिँ लार्ज इनफ स्याम्पल भनेर मानिन्छ।
When considering the students, a course choice, a sample size of 30 or 40 students is likely not large enough to generate the significant data. Getting the samples or similar result from a study using a sample size of 400 or 500 students is more valid. यसमा चाहिँ चाइ स्क्वायरमा चाहिँ 100 भन्दा जति धेरै डाटा भयो चाहिँ त्यति चाहिँ भ्यालिड मानिन्छ. फर एक्जाम्पल कन्सिडर एउटा एक्जाम्पल छ. कन्सिडर टसिङ अ कोइन 100 टाइम्स. एउटा कोइनलाई चाहिँ हामीले 100 टाइम्स चाहिँ टस गरेका छौँ. The expected result is that head will come up to 50 times and tail will come up to 50 times. हामीले चाहिँ 50 पटक हेड र 50 पटक टेल आउने चाहिँ एक्सपेक्टेसन हुन्छ. The actual result might be that head will come up to 45 times, tail will come up to 55 times. यो चाहिँ हाम्रो एक्सपेक्टेड चाहिँ आधा थियो हेड र टेल आउने चाहिँ, तर यो चाहिँ प्रत्येक 100 पटक गर्दाखेरि चाहिँ फरक हुन सक्छ. यो अब एक पटक गर्दाखेरि चाहिँ हेड चाहिँ 45 पटक आयो र टेल चाहिँ 55 पटक आयो. द चाइ स्क्वायर स्ट्याटिस्टिक्स सो एनी डिस्क्रिप्टिभ बिट्विन द एक्सपेक्टेड रिजल्ट्स एन्ड द एक्चुअल रिजल्ट. यसमा चाहिँ के फरक छ, एक्सपेक्टेड र एक्चुअल रिजल्ट्समा चाहिँ कस्तो डिफरेन्स छ भन्ने कुरा चाहिँ यसले चाहिँ देखाएको हुन्छ. यो चाहिँ फर्मुला छ चाइ स्क्वायर टेस्ट. ओ भनेको अब्जर्भ डाटा, अब्जर्भ टाइम्स भयो. ई भनेको चाहिँ एक्सपेक्टेड भयो. यसले अब्जर्भ माइनस एक्सपेक्टेडको होल स्क्वायर अपन एक्सपेक्टेड डाटा भयो यो. अनि त्यसपछि ई भनेको चाहिँ यो समेसनको चिन्ह भयो. यसको चाहिँ चाइ स्क्वायर टेस्ट भनेर भनिन्छ यसलाई. यहाँ माथि फर्मुला पनि दिएको छ. हामी अब यहाँ एउटा एक्जाम्पल हेर्छौँ. यहाँ हामी 256 भिजुअल आर्टिस्ट वेयर सर्भड टु फाइन्ड देयर ज्युडिकल साइन्स. ज्युडिकल साइन्स हाम्रो 12 वटा हुन्छ, हामीले राशि भन्छौँ नेपालीमा. द रिजल्ट्स वेयर, अब यहाँ रिजल्ट्स दिएको छ. एरिसको 29, टुरोटोको 24, जिनेमीको 22, क्यान्सरको 19. यो चाहिँ डाटा दिएको छ. अब यसमा चाहिँ हामीले डाटा यसरी राख्यौँ. यो क्याटेगोरी भयो. क्याटेगोरी चाहिँ अब यो 12 वटा राशिहरूको नाम भयो होइन. अनि अब्जर्भ डाटा अब यो भयो. अब एक्सपेक्टेड चाहिँ के हुनुपर्ने हो भन्दाखेरि चाहिँ 256 जना छन् र 12 वटा ज्युडिकल साइन हुन्छ भनेदेखि 12 ले ठ्याक्कै 256 लाई भाग जाँदाखेरि चाहिँ जति आउनुपर्ने हो त्यति चाहिँ एक्सपेक्टेड हुनुपर्ने हो. तर यहाँ आउने बेलामा चाहिँ रिजल्ट के आयो, यसको 29 आयो, यसको 24 आयो, यसको 22 आयो. यो चाहिँ अब फरक रिजल्ट आयो. भ्यालु त्यहाँ चाहिँ ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि चाहिँ, तर खासमा चाहिँ आउनुपर्ने चाहिँ एक्सपेक्टेड भ्यालु यस्तो हो. अनि हामी यहाँ अब्जर्भड भ्यालु माइनस एक्सपेक्टेड भ्यालु, अब्जर्भ भ्यालु यो भयो, यो भ्यालु माइनस यो भ्यालु, अब्जर्भ भ्यालु माइनस एक्सपेक्टेड भ्यालु गरिन्छ. अनि त्यसको स्क्वायर गरिन्छ. अनि त्यसपछि अब्जर्भ भ्यालु माइनस एक्सपेक्टेड भ्यालु को स्क्वायरलाई चाहिँ हामीले एक्सपेक्टेड भ्यालुले चाहिँ फेरि डिभाइड गरिन्छ. अनि त्यसपछि टोटल जति आउँछ त्यो नै हाम्रो यो डाटाको चाइ स्क्वायर टेस्ट हुन्छ. यसमा चाहिँ अब हामी यसको सबै क्याल्कुलेसन गर्दाखेरि चाहिँ यो मैले एक्सेलमा बनाएँ अनि त्यसपछि स्क्रिनसट गरेर यहाँ राखेको हो. एक्सेलमा चाहिँ अब हामीले एउटा फङ्सन, अब यहाँनिर चाहिँ यो फङ्सन एप्लाई गरिदिने बित्तिकै यो सबै रोमा चाहिँ एकैचोटि गरिदिन्छ. त्यो भएको कारणले गर्दाखेरि डाटा क्याल्कुलेसन गर्ने एक्सेलमा सजिलो हुन्छ. अब यसको चाहिँ 5.09375 आयो. यसको चाहिँ यो चाइ स्क्वायर टेस्टको चाहिँ यो अब यो डाटामा यो नै यसको एन्सर हुन्छ चाइ स्क्वायर टेस्टको. अनि अब हामी कुरा गरौँ गिनी इन्डेक्स. द गिनी इन्डेक्स समटाइम्स कल द गिनी कोफिसियन्ट्स अर गिनी रेसियो. हामीले नर्मल्ली यो सरकारहरूले पनि एकदमै प्रयोग गरेको र अब सुनिराखेको डाटा हो. यो देशको अवस्था कस्तो छ, आर्थिक स्थिति कस्तो छ भनेर पनि बुझ्नको लागि पनि हामीले गिनी रेसियो अथवा गिनी कोफिसियन्ट चाहिँ सुनिराखेको वर्ड हो. गिनी रेसियो अथवा गिनी कोफिसियन्ट अथवा गिनी इन्डेक्स भनेर भनिन्छ. is a measure of statistical dispersions indicates to represents the income inequality or a wealth inequality. यसमा चाहिँ इन्कम इनइक्वालिटी और वेल्थ इनइक्वालिटी एउटा पपुलेसनमा अथवा चाहिँ एउटा डाटा लिँदाखेरि चाहिँ इन्कम इनइक्वालिटी अथवा चाहिँ वेल्थ इनइक्वालिटी विथ इन अ नेसन्स और इन अ ग्रुप अफ पिपल्स
ग्रुप अफ पिपुलमा अथवा चाहिँ एउटा कुनै स्याम्पल्स लिँदाखेरि चाहिँ अब त्यो साइजमा अथवा चाहिँ एउटा सिटीमा अथवा चाहिँ कन्ट्रीभित्र नै यसको इन्कम कस्तो छ, धनी गरिबहरूको बिचको दूरी कस्तो छ, त्यसलाई चाहिँ गिनी इन्डेक्स भनेर भनिन्छ। अथवा वेल्थ इनइक्वालिटी, तिनीहरूको चाहिँ पैसा अथवा चाहिँ धनी र गरिब बिचको जुन रिलेसनसिप हो त्यसलाई चाहिँ देखाउन सकिन्छ यहाँ चाहिँ। अनि द गिनी कोफिसिएन्ट्स मेजर द इनइक्वालिटी एमङ द भ्यालु अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। दुईवटा डाटाको बिचमा अथवा चाहिँ स्याम्पलमा धनी र गरिबहरू बिचको अथवा हुने खाने र हुँदा खानेको बिचको चाहिँ अब डिफ्रेन्सेस यहाँ चाहिँ भ्यालु एउटा सिम्पल भ्यालुले चाहिँ देखाउन सकिन्छ। द भ्यालु इज मेजर बिट्विन 0 to 1, 0 देखि 1 को बिचमा चाहिँ यो भ्यालु चाहिँ मेजर गरिन्छ। द गिनी कोफिसिएन्ट्स अफ 0 एक्सप्रेस द पर्फेक्ट इक्वालिटी। यसको चाहिँ जति 0 को नजिक आउँछ त्यति चाहिँ पर्फेक्ट इक्वालिटी हुन्छ। वेयर द एभ्रीवन हैज द सेम इन्कम्स, सबैसँग चाहिँ बराबर इन्कम हुन्छ। एन्ड द गिनी कोफिसिएन्ट्स अफ 1 एक्सप्रेस द म्याक्सिमल इनइक्वालिटी। जति भ्यालु 1 को नजिक हुँदै जान्छ त्यति चाहिँ इनइक्वालिटी चाहिँ बढ्दैछ अथवा चाहिँ त्यो धनी गरिबहरूको रेसियो चाहिँ बढी छ भनेर भनिन्छ। एमङ द भ्यालु वेयर ओन्ली 1 पर्सन ह्याज अल द इन्कम्स अन कम्पेयर्स टु द इन्कम्स अर कन्जम्सन्स एन्ड अल अदर ह्याभ नन। यसमा चाहिँ भ्यालु ठ्याक्कै 1 भयो भने एकजना मान्छेसँग, अब एउटा सिटीको कुरा गऱ्यौँ भने एकजना मान्छेसँग त्यो सिटीभरि भएको इन्कम जति एकजना मान्छेसँग मात्रै हुन्छ। र भ्यालु 0 भयो भने त्यो सिटीभरि सबै मान्छेहरूको इन्कम चाहिँ बराबर हुन्छ अथवा चाहिँ वेल्थ चाहिँ इक्वालिटी हुन्छ, इन्कम चाहिँ इक्वल हुन्छ। यसमा चाहिँ कुनै पनि राष्ट्रको भ्यालु जति नजिक 0 को नजिक छ भने त्यसमा चाहिँ इन्कम इक्वालिटी चाहिँ राम्रो रहेछ भनेर मानिन्छ। यसमा चाहिँ एकदमै धनी कन्ट्री र एकदमै गरिब कन्ट्रीको भ्यालु चाहिँ एउटै हुने सम्भावना पनि हुन्छ। एकदमै धनी कन्ट्री र एकदमै गरिब कन्ट्रीको, किन भन्दा धनी कन्ट्रीमा त्यही अनुसारको इन्कम हुने भयो, गरिब मान्छेको पनि त्यही अनुसार इन्कम हुने भयो। अब गरिब कन्ट्रीमा धनीको पनि थोरै मात्रै इन्कम हुन्छ, गरिबको झन् थोरै इन्कम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि रेसियो निकाल्दाखेरि चाहिँ रेसियो एउटै हुनसक्छ। जस्तो 4/2 गऱ्यो भने पनि रेसियो 2 आउँछ, 8/4 गऱ्यो भने पनि रेसियो 2 आउँछ, 32/16 गऱ्यो भने पनि रेसियो 2 नै आउँछ। यसरी चाहिँ भ्यालु त एउटै आउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ धनी कन्ट्री र गरिब कन्ट्रीको पनि गिनी कोफिसिएन्ट अथवा गिनी इन्डेक्स चाहिँ एउटै आउन सक्छ। नेपालको 15th प्लान अनुसार, यो 15th प्लानबाट स्क्रिनसट गरेको, नेपालको 15th प्लान अनुसार चाहिँ नेपालको गिनी कोफिसिएन्ट चाहिँ 0.31 छ। अब यो चाहिँ घट्दो क्रममा छ अथवा चाहिँ भ्यालु चाहिँ राम्रो हुँदैछ भनेर भनौँ अब। अनि नेपालको प्लान चाहिँ अहिले 0.31 छ। यसलाई चाहिँ अब विक्रम सम्वत 2100 मा पुग्ने बेलासम्म आर्थिक वर्ष 2100-2101 मा चाहिँ 0.25 मा चाहिँ ल्याउने नेपाल सरकारको प्लान छ। अनि यो एउटा चाहिँ सम्पत्तिमा आधारित भयो धनी गरिबहरूको बिच। यो उपभोग चाहिँ अब कन्जम्सनको आधारमा गरिने गिनी कोफिसिएन्ट चाहिँ 0.3, यसलाई चाहिँ 0.24 मा लैजाने चाहिँ नेपाल सरकारको चाहिँ प्लान छ। यो चाहिँ फिक्सल इयर 75-76 को भयो। 80 मा चाहिँ 0.27 पुर्याउने लक्ष्य छ भने 86 मा 0.25 गर्दै 2100 मा चाहिँ 0.4 र 0.25 पुर्याउने चाहिँ नेपाल सरकारले लक्ष्य राखेको छ। The calculation of the Gini coefficient does not depend on how large the economy. अघि पनि कुरा गरेँ मैले, इकोनोमी चाहिँ कति लार्ज छ यसमा डिपेन्ड गर्दैन। हाउ इट इज मेजर्ड अर हाउ वेल्थी अ कन्ट्री इज, कन्ट्री चाहिँ कति धनी छ त्यसमा चाहिँ डिपेन्ड गर्दैन। फर एक्जाम्पल, फर बोथ रिच एन्ड पुवर कन्ट्रिज मे हेभ द सेम कोफिसिएन्ट्स ड्यू टु सिमिलर इन्कम डिस्ट्रिब्युसन। इन्कम डिस्ट्रिब्युसन चाहिँ सिमिलर भयो अथवा उस्तै उस्तै मिल्दो किसिमको भयो। अघि पनि मैले 2-3वटा एक्जाम्पल दिएँ रेसियोको। 16/32 गऱ्यो भने पनि 0.5, 16/8 गऱ्यो भने पनि 0.5, 10/20 गऱ्यो भने पनि 0.5। त्यो भएको कारणले गर्दा रेसियो एउटै आउन सक्छ धनी गरिब कन्ट्री भए पनि। द गिनी कोफिसिएन्ट्स मेन एडभान्टेज इज द्याट इट इज मेजर्स अफ द इनइक्वालिटी
बाई द मिन्स अफ द रेसियो एनालाइसिस, यो चाहिँ रेसियोहरूको एनालाइसिसबाट चाहिँ इनइक्वालिटी चाहिँ मेजर गर्ने गरिन्छ यसले। इट क्यान बी युज टु कम्पेयर इन्कम डिस्ट्रिब्युसन्स एक्रस द डिफ्रेन्ट पपुलेसन सेक्टर्स एज वेल एज कन्ट्रिज, चाहिँ कन्ट्रीभरिको अथवा एउटा सिटीको अथवा चाहिँ एउटा टोलको मात्रै पनि गर्न सकिन्छ यो चाहिँ डाटा लिएर। द गिनी कोएफिसिएन्ट्स क्यान बी युज टु इन्डिकेट्स हाउ द डिस्ट्रिब्युसन्स अफ इन्कम्स ह्याज चेन्ज विथिन अ कन्ट्री ओभर अ पिरियड अफ टाइम्स। यसमा चाहिँ के गर्न सकिन्छ भन्दा जस्तो नेपालको अवस्था 1950 को के थियो, 1980 को के थियो, 2000 को के थियो र 2020 मा के भयो भन्ने कुरा चाहिँ यसरी चाहिँ स्टडी गर्न सकिन्छ। अथवा चाहिँ लङ पिरियड अफ टाइममा चाहिँ कसरी चाहिँ चेन्जेस भएको छ धनी गरिबको रेसियो चाहिँ, डिस्ट्रिब्युसन्स अफ इन्कम चाहिँ कसरी चेन्जेस भएको छ भन्ने कुरा चाहिँ यसरी चाहिँ हामीले स्टडी गर्न सक्छौँ। र कन्ट्री चाहिँ कुन डिरेक्सनमा गइरहेको छ, कन्ट्रीको इकोनोमी कुन डिरेक्सनमा गइरहेको छ भन्ने कुरा चाहिँ स्टडी गर्न सक्छौँ हामीले। दस इट इज पोसिबल टु सी इफ द इनइक्वालिटी इन्क्रिजिङ अर डिक्रिजिङ। यसमा चाहिँ अब इनइक्वालिटी चाहिँ इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ स्टडी गर्न सक्छौँ लङ पिरियड अफ टाइममा, ओभर अ पिरियड अफ टाइममा चाहिँ हामीले गर्न सक्छौँ। म्याथमेटिकल्ली द गिनी कोएफिसिएन्ट्स इज डिफाइन्ड एज द लोरेन्ज कर्भ। यसमा चाहिँ लोरेन्ज कर्भ भन्ने एउटा एक किसिमको कर्भ हुन्छ डाटा एनालाइसिस गर्ने, त्यो कर्भबाट चाहिँ हामीले चाहिँ यसको स्टडी गर्न सक्छौँ। द लोरेन्ज कर्भ plots the percentiles of the populations on the horizontal axis of the graph according to the incomes or wealth, whichever is being measures the cumulative incomes or wealth of the populations is plotted on the verticals। यसमा चाहिँ यो लोरेन्ज कर्भ हुन्छ। यसमा चाहिँ अब पोर्सन्स अफ इन्कम भनेर चाहिँ यसरी भर्टिकलमा चाहिँ राखेको हुन्छ भने पर्सेन्टेज अफ पपुलेसन भनेर यसरी राखेको हुन्छ। यो लाइन अफ इक्वालिटी हो। यसको आधारमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो कर्भलाई चाहिँ यो लोरेन्ज कर्भ भनेर भनिन्छ। यो कर्भको आधारमा चाहिँ हामीले चाहिँ गिनी कोएफिसिएन्ट चाहिँ भ्यालु निकाल्न सकिन्छ। सर अब यही भयो सर, मैले पनि अलिअलि टपिकहरू भुलेको, अनि अब साथीहरूलाई के कति फ्रुटफुल भयो अलिअलि अब डिस्कस गरौँ फेरि अब यही विषयमा। र मेरो प्रेजेन्टेसन चाहिँ यति नै भयो सर। अब उमा सर सर कता हुनुहुन्छ? सर कतै हुनुहुन्छ कि? त्यही नै सर, सरकोतिर लाइन गयो। हेलो सर यसलाई अलिकति मेरो आवाज सुनियो छ? सर अहिले आयो सर। हजुर सर आयो सर आवाज अहिले। ए धन्यवाद धन्यवाद धन्यवाद। मेरो यहाँ लाइन गएको थियो है, अनि म आएन भने शान्तजीलाई कन्ट्रोल गर्नु भनेको थिएँ। ठिक छ, म लाइन आएर जोइन आएँ है। ठिक छ। अब यस्तो हो क्या, यो अब क्लासमा भएको भए उहाँले अब टेबल बनाएर उ गरेर फर्मुला जस्तो हाम्रो उहाँले क्लासमै पढाउनु भएको थियो अघिल्लो पटक होइन, अनि विभिन्न उ गरेर म्याथमेटिकल्ली क्यालकुलेट गर्नुभएको थियो। त्यसले गर्दा डेमोन्स्ट्रेट गर्दा अब त्यो इजिली बुझिएको थियो। यहाँ चाहिँ अब थ्योरिटिकल्ली पार्ट सकेर थ्योरिटिकल अब हाम्रोमा कोर्समा मेन थ्योरीमा फोकस गरेर देखिन्छ, प्राक्टिकल भन्दा पनि, किन हुन त दुईवटा युनिटमा राखेको छ। अर्को युनिट पहिला गइसक्यो, यो पछिल्लो युनिट हो होइन। युनिटमा उहाँले कृष्णजीले नै हो अघिल्लो पटक पनि क्लासमा लिएको। पहिला पनि अब स्टार्टको साथीहरूलाई नै म रिक्वेस्ट गर्थेँ, नभए स्टार्टको प्रोफेसरलाई बोलाएर पढाउँथेँ। तर के हुन्छ भने हाम्रो लेभल हाम्रो कति हो क्षेत्र त्यति मात्रै जाने हुन्छ, धेरै एकदम डिटेलमा जानु पर्दैन। प्रायः क्वेसन चाहिँ आउँदैन सेन्टरमा पनि, यसको स्ट्याटिस्टिकको मेन पावर नभएर होला सायद यो कोर्स चाहिँ राख्नु पर्यो रिसर्च मेथोडोलोजीमा त होइन, राखियो। एनिवे अब नर्मल थ्योरिटिकल नलेज थाहा भयो होला। अब आउने चाहिँ त्यो अब वाट डु मिन कोरिलेसन्स होइन, कोएफिसिएन्ट्स भनेर आउन सक्छ, त्यसको फर्मुला लेख्ने कुरा हो। त्यस्तै अब गिनी इन्डेक्स भने के हो, वाट डु मिन गिनी इन्डेक्स भन्नुहोस् होला होइन। त्यो तर आफूले त्यसमा नर्मल्ली सानो कुराहरू क्यालकुलेट गर्न गर्दा ठिकै हुन्छ। त्यसरी मेरो विचारमा ठुलो क्वेसन्स कुराहरू भन्दा नि के जिज्ञासा छ, के सप्लिमेन्ट छ भने तपाईँले राख्न सक्नुहुन्छ। हजुर चन्द्रजीले के भन्न खोजे जस्तो लाग्छ चन्द्रजी? ए त्यही त सर, सरले भन्नुभयो अब त्यति चाहिँ अब क्लासमा जस्तो बोर्डमा जस्तो बुझ्न चाहिँ सकिएन सर। अब त्यसलाई चाहिँ पछि एकचोटि फेरि कोसिस गरौँला सर। अब हेर्न क्या आफैले नै हेर्नु पर्यो पहिला। ठिक छ ठिक छ। रमेशजी के भन्न खोज्नु भएको? होइन सर ठिकै छ,
अब छोटो समयमा धेरै सबै क्लियर बुझ्ने कुरा त भएन के अरे केही कन्सेप्ट चाहिँ पाइयो अब यही आधारमा चाहिँ हामीले अझै अरू कुराहरू अध्ययन गर्न सकिन्छ ठीक छ ठीक छ फेरि अब क्वेशन सोध्नलाई पनि पुरै जाने भने अनि केही कुरा नबल्ल क्वेशन सोध्यो अब नबुझेको फेरि बुझाउन भन्ने क्वेशन सोधेर भएन ठीक छ अमिरजी अमिर तपाईँ म्युट छ अमिरजी तपाईँ के अब्जर्भेसन छ भानुजी हजुर सर मेरो त छैन सर ठिकै छ अब ठीक छ अमिर लक्ष्मण हजुर सर के अब्जर्भेसन छ सर यो आधारभूत ज्ञान चाहिँ पाइयो सर अब अलिकति हामी अब भन्दाखेरि भन्न चाहिँ सकिने भयो तर यसको अलिकति इन्डेप्थ नलेज पाउनको लागि चाहिँ प्र्याक्टिस ठीक छ यो यही उसमा हुन्छ के के भन ठिकै छ ल अब के अरे यस्तो छ थ्योरिटिकल त्यहाँ छ यो चाहिँ यो फाइलमा हुन्छ तपाईँले फेरि त्यसलाई डाउनलोड गरेर किन्छ यही फाइलमा हालिदिनु होला अर्को रिसर्च मेथोडोलोजीको फाइलमा हालिदियो भने उहाँले त्यसलाई चाहिँ हेर्न मिल्छ अनि उहाँले चाहिँ त्यसलाई आफ्नो अनुकूलमा फेरि हेरेर रिभ्यू गर्नुहुन्छ हैन त्यो अब त्यसै चाहिँ अलिअलिबाट भयो नि केही कुरा सिक्यो अब केही उपलब्धि भयो त्यही ठुलो कुरा हो आजकोमा होइन हामीले पनि त्यही लक्ष्य राखेको हो होइन धेरै क्लासमा डेमोन्स्ट्रेट भएर उ गरेर धेरै कुरा हुन्थ्यो अब फेरि म्याथमेटिकल हामीले धेरै उ पनि होइन नर्मली अलिअलि उसको कुरा हो होइन अमिरजी अमिर हजुर सर एनिवे तपाईको के अब्जर्भेसन छ भने त्यो काई स्क्वायर टेस्टहरु अलिअलि बुझेँ सर त्यो हस् धन्यवाद ल म शान्ताजीलाई साथीहरुको तर्फबाट फर्स्ट सेमेस्टरको तर्फबाट आफ्नो अब्जर्भेसन सहित भोट अफ थ्याङ्क्स दिनको लागि म शान्ताजीलाई अनुरोध गर्छु है सबै साथीको तर्फबाट ल शान्ताजी हजुर सर धन्यवाद सर साथीहरुको तर्फबाट किसिमजीलाई भोट अफ थ्याङ्क्स दिनु अनि अब तपाईको अब्जर्भेसन के भयो भन्नु ए हुन्छ सर सर्वप्रथम त आदरणीय उमा सरलाई धन्यवाद कृष्ण सर लगायत सबै साथीहरू नमस्कार आज अब यो हाम्रो पहिलादेखि रोकिरहेको थियो यो स्ट्याटिस्टिक्स सम्बन्धी चाहिँ पढ्नको लागि अब सरले अर्को गेस्ट लेक्चर ल्याएर पढाउँछु भन्नुभएको थियो सोही अनुरूप अब आज हामीले मौका जुर्यायौँ साथीहरू नि राम्रै उपस्थिति पनि भयो लास्टसम्म अब यसमा चाहिँ योलाई राखिराख्नु भन्दा पनि यो सकाउने भनेरै हो हाम्रो अब सबै कोर्सहरू भ्याइसकेको भएर यो गऱ्यौँ के अरे यसमा पहिला पढेकै कुराहरू मैले चाहिँ आइएससी पढ्या भएर यी कुराहरू अलिकति रिभिजन भयो मलाई राम्रो भयो समग्रमा मेरो आफ्नो चाहिँ के पनि छैन सर राम्रोसँग बुझियो धेरै धेरै धन्यवाद कृष्ण सरलाई र सरलाई पनि धन्यवाद ल थ्याङ्क यू भेरी मच ठिक छ अब यो नर्मली इन्ट्रोडक्टरी पार्ट हो के होइन अब यो स्ट्याटिस्टिक्स अब के म त कस्तो भने 10 क्लासमा म्याथ पढेपछि अनि पढ्दै पढिएन त्यसपछि त जम्मै खाइयो अनि ल पढियो लमा नि मतलब भएन होइन अनि पछि अब अहिले रिसर्चमा छ कहिलेकाहीँ आफूलाई अप्ठ्यारो के लाग्छ भने आर्टिकल पढ्यो त्यो आर्टिकलमा यस्तै यस्तै टुलहरू प्रयोग गरे हुन्छ त्यो टुल बुझिएन भने त्यो आर्टिकलको सेन्स बुझिन्न के होइन अब त्यो अहिले त कति आर्टिकलहरू हेर्नुहोस् त त्यो अमेरिकन जर्नलमा निस्केको जम्मै स्ट्याटिकल टुलहरू प्रयोग गरे हुन्छ त्यो स्ट्याटिकल नलेज भएन भने फेरि हामी त्यसलाई इन्टरप्रेट गर्न त्यसलाई नलेज के दिन खोजेको के डेलिभरी गर्न खोजेको छ बुझ्दैनौँ नि त त्यही भएर राखिया हो कोर्समा तर हाम्रो कस्तो भने अब हामी त्यो स्कुलिङबाट नआएको हुनाले पहिला म्याथ कम्पलसरी नभएको हुनाले हामी त्यो स्क्रिन त हुनुपर्छ त्यही भएर बाहिर चाहिँ अब यो साइकोलोजी पोलिटिक्स र गभर्मेन्ट सोसाइटी होइन त्यसपछि म्याथमेटिक्स यो तीनटा कुरा कम्पलसरी मान्दो हुन्छ क्या बाहिर जेसुकै पढ्नुहोस् इन्जिनियरिङ पढ्नुहोस् आर्ट्स पढ्नुहोस् म्युजिक पढ्नुहोस् जे पढ्नुहोस् डक्टर पनि यो तीनटा पेपर कम्पलसरी मान्दो किन त्यो बेसिक कुरा मान्दो हुन्छ क्या हाम्रोमा त अब खालको स्कुल पनि भएन भन्दा हाम्रो एउटा सजिलो के अरे साथीहरू कुनै न कुनै पहिला एयर सिस्टममा नि कुनै साथीहरू हुनुहुन्थ्यो अहिले पनि कुनै न कुनै साथीहरू त्यो स्टार्टको ब्याकग्राउन्ड भएको हुनाले सजिलो भयो किसिमजीले गत साल पनि लिनुभयो उहाँले तुलसीले सहयोग गर्नुभएको थियो अनि अब शान्ताजीलाई नभए ल शान्ताजी तपाईँ उपलब्ध नभए तपाईँ आफै तयार गर्नुहोस् भनेको थियो मैले उहाँले अब आइएससीमा पढेको होइन हुन त आइएससीकै लगभग त्यति नै भए पुग्छ हामीलाई त होइन तैपनि फेरि ब्याकबाट पढ्ने भनेको धेरै गाह्रो त्यही भएर किसिमजीले होइन म गर्छु नि सर भन्नुभयो त्यो अघिल्लो पटक मैले त्यो अरू यो मिन मिडियमको कुराहरू पनि किसिमजीकै सहयोग लिएको हो त्यसमा त्यो फाइल त्यहीँ छ त्यहाँबाट हेर्नु अब किसिमजीले आजको फाइल पनि राखिदिनुहुन्छ अनि त्यो सबै तपाईँलाई त्यहाँबाट अलि अरू केही कुराहरू फेरि आफ्नो विस्तारमा आफ्नो अनुकूलमा पढ्न सजिलो होला हेर्न सजिलो होला थ्योरिटिकली त्यो बुझ्नुहोस् एक्जाम्पल मात्रै यसो याद गर्नुहोस् त्यति नै हो जस्तो लाग्छ मलाई आइएमएक्सीमा एउटा क्वेसन आउने हो
अहिलेसम्म आएको छैन। नभन्दा नि क्वेसन र जाँचको कुरा हुँदैन, नलेजको कुरा हो, नलेजको लागि गर्नुहोस्। किसिमजीहरू केही भन्नु छ कृष्ण? अब सरलाई धेरै धेरै धन्यवाद, हजुरले यो प्लेटफर्म दिनुभयो र साथीहरूसँग पनि इन्ट्रेक्सन गर्ने मौका मिल्यो। साथीहरूसँग फेरि अनौपचारिक रूपमा पनि भेट हुन्छ होला। मेरो मेल एड्रेस पनि त्यहाँ राखिदिएको छु। साथीहरूले अब केही जिज्ञासा भयो भने र अरू अफिसियल काममा अथवा चाहिँ अरू कुनै काममा पनि अब हाम्रो लेनदेन सहयोग पक्का भइहाल्छ। हामी एउटै हौँ, हामी एउटै परिवार हो। त्यही भएर मलाई सिनियर, तपाईँहरू जुनियर, यताउति त्यस्तो भन्ने चाहिँ केही हुँदैन। हामी सबै सर पनि अब लगभग मास्टर लेभलमा सरहरू पनि साथी जस्तो, र अब जुनियर सिनियर त्यो मैले 1 वर्ष अगाडि मात्रै पढाए हो, म 1 वर्ष ढिलो भर्ना भएको भएदेखि तपाईँ हामी साथी एउटै क्लासमा भइन्थ्यो। त्यही भएर अन्यथा नलिनु होला। र केही भयो भने अब हाम्रो भेटघाट फेरि पुनः हुन्छ भन्दै अब यही नै भयो सर। सरलाई धेरै धेरै धन्यवाद कृष्णजी। ल उहाँले खुल्ला हृदयबाट उ गर्नुभयो साथीहरूलाई। अब ठिक छ, साथीहरू फ्रेन्डली हुन्छ। फर्स्ट सेमिस्टर पनि सबै त्यस्तो छैन उहाँलाई। अब क्लासमा हामी विद्यार्थी टिचर हो, बाहिर सब फ्रेन्ड हो होइन। लर्निङ भन्ने कुरा सधैँ सिक्ने कुरा हो। अनुकूलमा कहाँ के हुन्छ त्यसमा अब कुन समय के मिल्छ त्यो लर्निङ कुरा छँदैछ। अब हाम्रो अर्को व्यवहारिक जीवनका कुराहरू पनि छन्, त्यो अब जहाँ हामी छौँ त्यसले एक ठाउँमा त अब सहयोग गर्छौँ, त्यो जानेछ भएछ होइन, त्यो सबैको। किसिमले त्यो खुल्ला राख्नुभयो, साथीहरूलाई पनि त्यो पछि प्रिभिलेज नै हुन्छ होला। साथीहरू पनि तपाईँले अब किसिमले पनि बोले साथीहरूसँग केही यस्तो भने आफ्नो भइहाल्छ होइन। रिलेसन भने त्यही त एउटै फ्यामिली भयो, एउटै डिपार्टमेन्ट। अब क्लास तल माथि पनि केही एउटै हो, त्यो कुरा चाहिँ जान्छ होला होइन रमेशजी? ठिक छ नि, अब टुङ्ग्याउँ। हजुर हुन्छ सर। ल अब हजुर धन्यवाद। अब कृष्णजी धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ यो अब टेक्निकल यो कुरा परेको रिसर्च म्याथोलजी आफै टेक्निकल, त्यही माथि फेरि यो के भन्छ यो विषय ल्याएर रिसर्चमा ल्याएर राखेको छ। रिसर्च आफै टेक्निकल, यो स्ट्याटिक्स झन् टेक्निकल पऱ्यो के। कृष्ण के भन्नु खोज्नुभएको? सर यो मेरोमा चाहिँ यहाँ टिम देखिएन, मलाई चाहिँ त्यो टिममा एड गर्नुहुन्छ कि म फाइल त हजुरलाई पठाइदिन्छु अनि हजुरले अपलोड गरिदिनुहुन्छ? टिममा एड मैले गरिराखेको हो, यसो गरेर तपाईँले पठाइदिनु, म हालिदिउँ ल। यहाँ च्याट पनि मिलेन, नत्र च्याटमै हालिदिन्थेँ मैले। च्याट पनि गर्न मिलेन कि यसमा चाहिँ। ए के भयो त्यहाँ? अब त्यो सिक्दैछौँ कि मैले पनि पुरै राम्रोसँग नजाने होला गर्दैछु होइन। मलाई पठाइदिनु, म यसलाई हालिदिन्छु। साथीहरूले अनुकूलमा त्यसलाई हेर्नुहुन्छ होइन। हुन्छ सर। हजुरले मलाई कल गर्नुभयो, म त्यहीँबाट अब गेस्ट जोइन भयो जस्तो भएछ, त्यही भएर मैले यहाँ म्यासेज पनि गर्न नमिलेको रहेछ सर। ए होला होला, त्यो यहाँ यताबाट यो को अर्गनाइजर पनि कहाँबाट बनाउने मलाई त थाहा भएन होइन। अर्गनाइजर त भयो भए को अर्गनाइजर तपाईँलाई बनाउनु पायो त्यहाँ मिल्थ्यो। को अर्गनाइजर कहाँबाट बनाउने मलाई त आइडिया भनेको। बल्ल अलिअलि यो काम भने अब यस्तो यो बुढेसकालहरूमा सिक्दै गर्दै गर्दाखेरि कति कुराहरू लिमिटेड नलेज मात्रै छ होइन। म चाहिँ बाहिरबाट यसो गर्नु गेस्ट आए जस्तो हुन्छ सर, त्यही भएर म्यासेज चाहिँ गर्न मिल्दो रहन्छ कि। रेकर्डहरू यताउति अरू केही पनि गर्न मिल्दो रहन्छ यहीँ। रेकर्ड मैले शिक्षामा रेकर्ड यहीँ छ। रेकर्ड साथीले पछि रेकर्ड पनि पाउनुहुन्छ, उहाँहरूको सबैमा जान्छ होला। अनि तपाईँले यस्तो गरिदिनु न, मेरो मेलमा हालिदिनु, मेरो मेलबाट म यहाँ अपलोड गरिदिन्छु है। हुन्छ सर, त्यो रेकर्डको फाइल चाहिँ मलाई मेल गरिदिनु सर। ल ल हस् हस्, धन्यवाद। ल कृष्णजी तपाईँको नलेज सेयरिङ गर्नुभयो यो साथीहरूलाई बिचमा। यो हाम्रो त्यसपछि रिसर्च म्याथोलजी एउटा टपिक्स मागिरहेको थियो होइन, त्यसमा साथीहरूले पनि अब प्रिभिलेज भयो। केही न केही साथीहरूले आफ्नो उसमा अनुकूलमा पढ्नुहुन्छ, पछि हेर्नुहुन्छ। र किसिमजीलाई विशेष धन्यवाद। र सबै साथीहरूलाई पनि क्लासमा आउनुभयो, सुन्नुभयो, आफ्नो सेयरिङ गर्नुभयो, त्यसलाई सबैलाई धन्यवाद। र केही न केही रूपमा केही नलेज आजकोबाट केही उपलब्धि भयो होला, त्यसलाई फेरि तपाईँले गर्नु होला र त्यसलाई म आशा गर्छु फेरि पछि केही नलेज फर्दर आउनेछ। र अब अर्को क्लास चाहिँ म अनुकूलमा तपाईँलाई कन्ट्याक्ट गर्छु। मैले काठमाडौँमा मेरो गुरुलाई भनेको छु, एउटा नेसनल बिल्डिङ एन्ड स्टेट बिल्डिङ इन नेपाल भन्ने तपाईँलाई थ्योरिटिकल पर्सन चाहिँ फर्स्ट सेमिस्टरको थ्योरिटिकल पर्सन पढ्नुपर्छ। वाट इज नेसनल बिल्डिङ, वाट इज के अरे स्टेट बिल्डिङ भन्ने छ, सायद तलाबारजीले पढाउनु पर्ने हो त्यो कोर्स होइन। अनि थर्ड सेमिस्टरमा गइसके त्यही कोर्स फेरि नेपालको सन्दर्भमा छ कि। मैले सरलाई काठमाडौँ रिक्वेस्ट गरिसकेको छु, हुन्छ कुनै बेला अनुकूल हुन्छ मलाई 2-4 दिन अगाडि भन्नुभएको छ। त्यसमा तपाईँहरू सबै जोइन हुनुहोस् है। फर्स्टको पनि जोइन हुनुहोस्, थर्डकोले त थर्डको त अब उहाँहरूको कोर्स नै हो। फर्स्टमा नै कोर्स छ, फर्स्टमा थ्योरिटिकल एस्पेक्ट छ, थर्डमा नेपालको पर्सपेक्टिभमा छ कि। त्यसले गर्दा तपाईँहरू फर्स्ट र थर्ड सेमिस्टर दुइटै त्यसमा जोइन हुनुपर्ने हुन्छ। अनि के गरेर आउने मिल्यो भने आउने शुक्रबार राखौँला है। हस् सर, हुन्छ। मिल तपाईँलाई म खबर गर्छु कि अब तपाईँहरू पनि लाई अब त्यो अलिक अगाडि नै खबर गरौँला, त्यो 3-4 दिन अगाडि नै खबर गरौँला। सरले त्यही भन्नुभएको छ। ल धन्यवाद कृष्णजी। ल साथीहरू सबैलाई धन्यवाद आजको क्लासको लागि होइन, यो सबैको लागि धन्यवाद। ल ओके, ल पछि भेटौँ। हस् धन्यवाद।
धन्यवाद धन्यवाद साथी सबै हस् धन्यवाद।